यो देश बनाउनको निम्ति योगदान गर्ने धरतीपुत्र मूलवासी आदिवासी जसलाई जनजाति पनि भन्छन् कतिले, म चाहिँ मूलवासी भन्छु। महान तामाङ समुदायबाट जन्मिएका सन्तान र उनीहरूको विवाहबारीको विषयमा अन्टसन्ट बोलिसकेपछि स्वाभाविक थियो कि आत्मसम्मानमा ठेस लागेका यो देशका मूलवासी महान तामाङ समुदाय र मगर समुदाय सडकमा आउनु नै थियो। आए हुँदै नभएको फोस र वाइयात कुराको कच्चा ज्ञानको पण्डित नै बनेर उहाँले जसरी वक्तव्यबाजी गर्नुभयो, त्यसपछि उहाँले गम्भीर ढङ्गको पश्चाताप गरेको पनि देखिएन, माफी मागेको पनि देखिएन। विभेद झल्काउने, घृणा फैलाउने गरी जुन अभिव्यक्ति उनले दिइन् त्यसको कारण समाज विभाजित हुन खोज्यो र उनले दिएको घृणाको अभिव्यक्तिलाई निन्दा गर्नको निम्ति र उनलाई कानुनी कारबाही गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति म सडकमा आएको। ऋषिमुनिका सन्तानहरू अचानक शिशिमुनि छिर्छन्, तर 4 वेद 18 पुराण खारेर काले राइस डाक्टर स्वामी प्रपन्नाचार्य हुन सक्नुहुन्छ। खबरदार, म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाल प्रहरीलाई दुरुपयोग गरेर, नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षा निगमको मन्त्र जप्ने देशभक्त बर्दिवाल हो, उसलाई आदेश दिएर अब मूलवासीहरूमाथि डन्डा बर्साउने यो सरकारको पनि म निन्दा र भर्सना गर्न चाहन्छु। जबकि हुनेवाला केही भएन, केही भयो त आज 1 हप्ता भइसक्यो झमझम पानीमा भिजेर त्यत्रो आन्दोलन गरेको, त्योभन्दा 2-4 दिन अगाडि लट्ठी खाएको, अनि प्रधानमन्त्रीले कारबाही गर्छौँ भनेको केही पनि भएन। गृहमन्त्रीले बोलेको कुरा पनि टाइटाइ फिस हो भन्ने बित्तिकै यो कोरा पोलिटिकल एजेन्डाको आधारमा कसैलाई बहकाउने, जातीय भावना दोहन गर्ने काम नगरौँ। तामाङ र मगर समुदाय बीच हाडनाता कायम हुने टाइपको विवाहबारी हुन्छ, उनीहरूको 13 दिने नाताभित्रै मामा चेला फुपू चेलीको बिचमा विवाहबारी हुन्छ र त्यसबाट जन्मिने सन्तान एकदम क्रिमिनल टाइपको हुन्छ भनेर घटिया व्याख्या गर्नुभयो, जुन समाजशास्त्रीय रूपमा पनि 100% रङ कुरा हो। हामी सबै हितेरी मितेरी कायम गरेर बसेका मानिसहरू, वी आर अल नेपिज पिपल बट सम आर मोर इक्वल। भगवती पाण्डेको हकमा कुरा के आउँछ भने त्यही दिन बर्बर दमन भएको छ, लाठी बर्सिएको छ। यो देशको गृहमन्त्री र प्रधानमन्त्रीकै ठाडो आदेशमा देशभक्त तामाङ र मगर समुदायमाथि जुन ढङ्गको दमन गरिएको छ, घाउहरू हालै थिए, त्यो बेलामा नि भगवती पाण्डेलाई अदालत मार्फत अब थुनिरहनु नपर्ने, उनलाई बाहिरै बसेर केस गर्ने सुविधा दिने भन्ने जुन एउटा खालको आदेश आयो, त्यसले आक्रोशको ज्वालामुखी विस्फोट भएको हो। तामाङ समुदायमा जन्मिएकाहरू होनहार छन्, जस्तो कुलमान घिसिङज्यूको उदाहरण लिन सकिन्छ। मगर समुदायमा जन्मिएको महावीर पुञ्ज जस्तो राम्रो कोही छ। यहाँ आचरण भ्रष्ट भयो भने अनि संस्कृतिबाट च्युत भयो भने बाहुनका छोराहरू पनि डाउन भइदिन्छन्। मोहन बम्बाहरू बौद्धिक व्यक्तिको रूपमा अहिले आइरहनु भएको छ। भन्नासाथ जातको आधारमा, वर्णको आधारमा विभेद गर्ने कुरा कुख्यात हो। त्यसैले मैले तपाईँलाई भनेको संस्कार अनुसार जानुपर्छ र भगवती पाण्डे शीतलले जे बोल्नु भएको छ त्यो बिल्कुल अमर्यादित, गलत र घृणा फैलाउने अभिव्यक्ति हो र उनलाई कानुनी कारबाही हुनुपर्छ भन्ने आवाज बुलन्द गरेर म त्यहाँ पुगेको थिएँ। ब्राह्मण क्षेत्रीहरू पनि विशेष अधिकार सम्पन्न हामी नै हौँ भनेर सोच्ने खालको जातीय अहङ्कारवादको अवशेष, त्यसको बाई प्रडक्ट अहिले पनि छ र त्यो कुनै न कुनै रूपमा प्रकटीकरण हुन्छ। त्यो सामन्तवादको अवशेष पनि हो। कर्मको आधारमा मान्छेको भूमिका तय हुनुपर्छ नि। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले किन भन्नुभयो र याद गर्नुहोला। अवश्य पनि न्याय हुनेछ र जातीय विभेद र छुवाछुत बापत उहाँलाई कारबाही गरिनेछ भन्ने कुराको म चाहिँ कमसेकम आशा गर्छु। गृहमन्त्रीले आँसु झार्नुभयो अरे, अनि प्रधानमन्त्रीले पनि बोल्नुभयो, अब संसदमा अरूले पनि बोले, अब केही हुन्छ कि भनेर उहाँहरूले सोच्नुभयो। मलाई लागेको थियो यो सब पोलिटिक्स हो। त्यो गएको आँसु किन झार्नु के? मूलवासी भनेको त्यो धरतीलाई खनी खुसरी गरेर, त्यसलाई आबाद गरेर त्यसमा बस्ती बसाल्ने पहिलो जातिलाई मूलवासी भनिन्छ। त्यो मूल थात थलो उनीहरूको त्यही हो। उनीहरूको विदेशमा कुनै खामो गाडेको छैन। अहिले त माइग्रेट भएका छन्, मान्छेको देश विदेशमा प्रपर्टी छ। कुनै समय हुन्थ्यो उनीहरू यहीँ उत्पत्ति भए र यहीँ उनीहरूले खामो गाडे, यहीँ छत बनाए, यहीँ बसे, यहीँ खनी खुसरी गरे, यही देशलाई आबाद गरे र यसैको रक्षा र विकासको निम्ति आफ्नो रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरे। त्यसलाई भनिन्छ मूलवासी।
आदिवासी भनेको चाहिँ आदि भनेको पुरानो, जस्तो आदिकवि भानुभक्त आचार्य भनिन्छ नि, आदिवासी भनेको चाहिँ पुरानो वासी हो। मूलवासी आदिवासी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आदिवासी चाहिँ मूलवासी हुनैपर्छ भन्ने छैन। मूलवासी आदिवासी हुन्छ नि, ऊ आदिवासी नै हो, तर आदिवासी मूलवासी नै हुन्छ भन्ने छैन। कुरा बुझ्नु, आदिवासी भन्नाले 2000 वर्ष अगाडि बसेको हुनसक्छ, मूलवासीको चाहिँ लाखौँ वर्षको यो माटोसँग सम्बन्ध हुन्छ। त्यसो हो भने त 5 पाण्डवले द्रौपदी भित्र आए, अनि त्यसो भए ब्राह्मण समुदाय वा क्षेत्री कुलमा 5 जना दाजुभाइले अथवा बहुपति प्रथा कायम गर्ने गरी विवाह गर्ने चलन छ त? छैन नि त। अब उहाँ एउटा कसैसँग कम्पेयर हुन नसक्ने वान एन्ड ओन्ली युनिक खालको मेयर हुनुहुन्छ। उहाँले कोका खोलाको पानी ल्याएर धरानवासी, काकाकुल धरानवासीलाई खुवाउनु हो। पछिल्लो समय मेयर बालेन शाहले गरेका कामको पनि म मुक्त कण्ठले तारिफ गर्छु, एकाध अपवाद बाहेक। जस्तो अब भद्रकुमारी घलेको त्यो सेवा सदन नभत्काइदिएको भए हुन्थ्यो। दर्शकवृन्द, आज हामी माझ कुराकानीको निमित्त हुनुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिक अनि सामाजिक विषयवस्तुमा चाहिँ रहेर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँले पुण्यजी। थ्याङ्क यू सो मच सेडुपजी। तपाईँको यो एसटिभी नवबुद्ध र सिङ्गो परिवारप्रति हार्दिक रूपमा आभारी छु। अनि सन्चै हुनुहुन्छ? म एकदम ठिक छु। के छ पछिल्लो समयमा व्यस्तता चाहिँ के कतातिर छ? राजनीतिक काम, सामाजिक काम, आफ्नो पारिवारिक काम आदि इत्यादिमा म व्यस्त छु। हामी सिधै विषयवस्तुतिर प्रवेश गरौँ। अस्तिको जुन आदिवासी जनजाति सङ्घ सङ्गठनहरूले आयोजना गरेको जुन माइती घरको आन्दोलनमा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। त्यहाँ तपाईँ सहभागी हुनुको मेन उद्देश्य? यो देशमा हामी सबै नेपाली हौँ। वी आर अल नेप्लिज पिपल। यहाँ एउटा भावना के क्रिएट गरिएको छ भने संविधान, कानुन, ऐन, नियम विपरीत सामाजिक रूपमा एउटा सोसियल अर्डरको रूपमा अघोषित रूपमा कुनै खास जातिको वर्चस्व कायम गर्ने र यो देश बनाउनको निम्ति योगदान गर्ने धरतीपुत्र मूलवासी आदिवासी, जसलाई जनजाति पनि भन्छन् कतिले, म चाहिँ मूलवासी भन्छु, उहाँहरूलाई किनाराकृत गर्ने, दलित सीमान्तकृत र शिल्पी समुदायलाई पाखा पार्ने जुन ढङ्गको एउटा सनातन परम्परा थियो, त्यसको फोसिल्सको रूपमा, त्यसको अवशेषको रूपमा, त्यसको एउटा एक हिसाबले काँचो अनुहारको रूपमा बेला बेलामा काँचो वायु जाग्छ। र मैले धेरै भूमिका नबादिकन फिलोसफिकल कुरा नगरिकन सिधा भन्ने हो भने यो देश निर्माणको निम्ति, रक्षाको निम्ति महान योगदान पुर्याउने गौरवशाली इतिहास बोकेका महान तामाङ र मगर समुदाय लक्षित गरेर एकजना अधिवक्ता जसले कानुनको व्याख्या गर्नुपर्थ्यो, कानुनको परिपालन गर्नुपर्थ्यो, उनीले संविधानको बर्खिलाफ, मुलुकी ऐनको बर्खिलाफ गएर महान तामाङ समुदायबाट जन्मिएका सन्तान र उनीहरूको विवाहबारीको विषयमा अन्टसन्ट बोलिसकेपछि स्वाभाविक थियो कि आत्मसम्मानमा ठेस लागेका यो देशका मूलवासी महान तामाङ समुदाय र मगर समुदाय सडकमा आउनु नै थियो, आए। मैले तपाईँलाई यति कुरा भनौँ कि संविधानले जातीय छुवाछुतलाई सख्त निषेध गरेको छ र यसलाई एउटा वर्जित अपराधको कोटीमा राखेर दण्डनीय अपराध मानेर कडाभन्दा कडा सजाय दिन्छ र जातीय विभेद वा छुवाछुत विरुद्ध मुद्दा पनि बन्छ। यस्तो बेलामा खुद संविधानको व्याख्या परिपालन गर्नुपर्ने अधिवक्ता जस्तो जिम्मेवार मान्छे, त्यसमा पनि कोमल हृदय गायिका रे फेरि उहाँले एउटा टेलिभिजन प्रोग्राममा गएर तामाङ र मगर समुदाय बीच हाड नाता कायम हुने टाइमको विवाहबारी हुन्छ, उनीहरूको 13 दिने नाताभित्रै मामा चेला फुपू चेलीको बिचमा विवाहबारी हुन्छ र त्यसबाट जन्मिने सन्तान एकदम क्रिमिनल टाइपको हुन्छ भनेर घटिया व्याख्या गर्नुभयो, जुन समाजशास्त्रीय रूपमा पनि 100% रङ कुरा हो र मानवशास्त्रीय हिसाबमा पनि गलत हो र जेनेटिक साइन्सको पनि अपव्याख्या हो र एक हिसाबले भन्नुपर्दा हुँदै नभएको फोस्रो वाहियात कुराको कच्चा ज्ञानको पण्डित नै बनेर उहाँले जसरी वक्तव्यबाजी गर्नुभयो, त्यसपछि उहाँले गम्भीर ढङ्गको पश्चाताप गरेको पनि देखिएन, माफी मागेको पनि देखिएन र एउटा कानुनी प्रक्रिया चल्यो र महान तामाङ मगर लगायतका यो देशका मूलवासीहरू त्यसमा हामीले पनि साथ सपोर्ट दिएर जसरी एउटा माहौल तयार भयो
र त्यो माहौलमा तपाईँलाई नढाँटी भन्दाखेरि जसरी हामीले आवाज बुलन्द गरौँ, मेरो पनि एउटा दायित्व के हुन्छ भने हामी सबै हितेरी मितेरी काम गरेर बसेका मानिसहरू, वी आर अल नेपिज पिपल बट सम आर मोर इक्वल, अल आर इक्वल बट सम आर मोर इक्वल। सबै समान छन् तर केही विशेष रूपमा समान छन् भन्ने घटिया व्याख्या गरेर जिन ज्याक रुसोले अर्कै अर्थमा भन्नुभएको थियो, यिनीहरूले अर्कै अर्थमा व्याख्या गरे। अर्थात् सबै हामी समान छौँ तर केही जातिहरू केही भाषाहरू विशेष रूपमा समान छन् भने जस्तो विभेद झल्काउने घृणा फैलाउने गरी जुन अभिव्यक्ति उनले दिइन्, त्यसको कारण समाज विभाजित हुन खोज्यो र उनले दिएको घृणाको अभिव्यक्तिलाई निन्दा गर्नको निम्ति र उनलाई कानुनी कारबाही गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति म सडकमा आएको। जस्तो मुद्दा त सिद्धिएको छैन, जस्तो सुनिल शर्माको मुद्दा जसरी सुन प्रकरणमा उनलाई सदाको निम्ति कानुनी छुट भएको होइन नि त, मुद्दा नियमित छ, निरन्तर छ, बाहिर बसेर मुद्दा लड्ने सहुलियत वा सुविधा प्रदान गरिएको। तर यहाँ चाहिँ के भनिन्छ भने भगवती पाण्डेको हकमा कुरा के आउँछ भने त्यही दिन बर्बर दमन भएको छ, लाठी बर्सिएको छ। यो देशको गृहमन्त्री र प्रधानमन्त्रीकै ठाडो आदेशमा देशभक्त तामाङ र मगर समुदायमाथि जुन ढङ्गको दमन गरिएको छ, घाउहरू हालै थिए, त्यो बेलामा नि भगवती पाण्डेलाई अदालत मार्फत अब थुनिरहनु नपर्ने, उनलाई बाहिरै बसेर केस गर्ने सुविधा दिने भन्ने जुन एउटा खालको आदेश आयो, त्यसले आक्रोशको ज्वालामुखी विस्फोट भएको हो। र वास्तवमा भन्ने हो भने विभेद हुनु हुँदैन है। म खुद एउटा अब यो जातीय कुरो के गर्ने, एउटा ब्राह्मण परिवारमा जन्मिए पनि मेरा सबै साथीभाइ इष्टमित्र अथवा आफन्तहरू जो जहाँ भए पनि हामी सबै हितेरी भितेरी सम्बन्ध कायम गरेर बसेका हौँ। र मेरो त मितज्यू नै हुनुहुन्छ तामाङ स्कुल जीवनमा, त्यसकारण मैले कहीँ कतै कुनै त्यस्तो खालको सङ्केत पनि देखेको छैन। र तामाङ समुदायमा जन्मिएकाहरू होनहार छन्, जस्तो कुलमान घिसिङज्यूको उदाहरण लिन सकिन्छ। मगर समुदायमा जन्मिएको महावीर पुञ्ज जस्तो राम्रो कोही छ। यहाँ आचरण भ्रष्ट भयो भने अनि संस्कृतिबाट च्युत भयो भने बाहुनका छोराहरू पनि डाउन भइदिन्छन्। ऋषिमुनिका सन्तानहरू अचानक ऋषिमुनि छिर्छन्, तर 4 वेद 18 पुराण खारेर काले राइस डाक्टर स्वामी प्रपन्नाचार्य हुन सक्नुहुन्छ। मोहन गुम्बाहरू बौद्धिक व्यक्तिको रूपमा अहिले आइरहनु भएको छ। भन्नासाथ जातको आधारमा वर्णको आधारमा विभेद गर्ने कुरा कुख्यात हो। त्यसैले मैले तपाईँलाई भनेको संस्कार अनुसार जानुपर्छ। र भगवती पाण्डे शीतलले जे बोल्नु भएको छ त्यो बिल्कुल अमर्यादित, गलत र घृणा फैलाउने अभिव्यक्ति हो र उनलाई कानुनी कारबाही हुनुपर्छ भन्ने आवाज बुलन्द गरेर म त्यहाँ पुगेको थिएँ। तपाईँको जुन तपाईँले त्यो भिडियो क्लिप्सहरू नि हेर्नुभयो होला, जुन तामाङ र मगर समुदाय चाहिँ अभियुक्त भने नि अधिवक्ता शीतल पाण्डेलाई चाहिँ पक्राउ गरेर कानुनअनुसार कारबाहीको माग गरेर त्यहाँ धर्ना बसिरहेको थियो। जसलाई अभियुक्त बनाएर उनीहरूले निवेदन गर्यो त्यसलाई चाहिँ त्यही दिन छोडिदियो। न्यायको लागि माग गर्न गएका ती प्रदर्शन गर्नेहरूलाई चाहिँ पूर्व मन्त्रीसम्मले त्यहाँ थुनामा राखेर यातना दियो। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? यो किन यस्तो भयो होला? जसलाई थुन्नुपर्ने त्यसलाई चाहिँ थुनामुक्त गरिदियो, जो थुन्नको लागि माग गरिरहेको थियो तिनीलाई थुन्यो र कुटपिट पनि गर्यो, दमन गर्यो। यस्तो हो। अब मैले तपाईँलाई भनिहालौँ, यही पनि समाजमा यो एकल जातीय वर्चस्वको अवशेषहरू छ। ठकुरीहरू आफूलाई एकदम राज्यका मालिक श्रेष्ठतम जाति सम्झिन्छन्। ब्राह्मण क्षेत्रीहरू पनि विशेष अधिकार सम्पन्न हामी नै हौँ भनेर सोच्ने खालको जातीय अहङ्कारवादको अवशेष, त्यसको बाई प्रडक्ट अहिले पनि छ र त्यो कुनै न कुनै रूपमा प्रकटीकरण हुन्छ। त्यो सामन्तवादको अवशेष पनि हो। कर्मको आधारमा मान्छेको भूमिका तय हुनुपर्छ नि। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले किन भन्नुभयो र याद गर्नुहोला। तपाईँले भने बमोजिम जस्तो हामीले अदालतलाई यदि न्यायको मन्दिर भन्छौँ र न्यायाधीश महोदयलाई हामी न्यायमूर्ति भन्छौँ, भगवान रूपी न्यायमूर्ति भन्छौँ भने अवश्य पनि यो मामिलामा अनगोइङ इन्भेस्टिगेसन र जारी रहेको मुद्दामा, विचाराधीन मुद्दामा अवश्य पनि न्याय हुनेछ र जातीय विभेद र छुवाछुत बापत वाला कारबाही गरिनेछ भन्ने कुराको म चाहिँ कमसेकम आशा गर्छु। अब यो सहुलियत किन प्रदान गरियो? जस्तो कतिवटा के भ्रम छ भने उनलाई सदाको निम्ति मुक्त गरियो, त्यो होइन।
मुद्दा जारी छ। यो सहुलियत चाहिँ किन प्रदान गरियो त्यो पनि ओभरनाइट भन्ने कुरो चाहिँ रहस्यमय भयो। सुनिल शर्मालाई पनि तत्काल त्यो सहुलियत दिइयो, पक्रिएको एकै दिनमा छोडिदियो। उहाँलाई त झन् एक रात नराखिकन छोडिदियो। तपाईँले भने जस्तो पूर्व मन्त्रीहरूलाई भित्र राखियो। मलाई जहाँसम्म लाग्छ हामीले अमेरिकाकै उदाहरण हेर्दा पनि अमेरिकामा रङ्गभेद कहीँ न कहीँ छ। गोराहरूमा हामी सुप्रिम हौँ भन्ने एउटा खालको अहङ्कार छ र कलर डिस्क्रिमिनेसनको आधारमा र व्हाइट सुप्रिमेसीको आधारमा डोनाल्ड ट्रम्प राष्ट्रपति भएका थिए। त्यहाँ महिलालाई पनि अमेरिका त्यति एडभान्स सोसाइटी मानव अधिकार महिला अधिकारको विषयमा त्यति कन्सियस छ भनिन्छ नि। हिलरी क्लिन्टन चुनाव हार्नुको वान एन्ड ओन्ली कारण उनी फिमेल हुनु हो, उनी महिला हुनुको कारणले अमेरिकामा हारिन्। जर्ज फ्लोइड कालो जातिको हुनाले त्यहाँ कुटेर हत्या गर्दाखेरि डोनाल्ड ट्रम्पले घृणा फैलाउने अभिव्यक्ति दिए भनेर झन्डै उनको व्हाइट हाउसको कुर्सी समाप्त भएको थिएन। त्यसको घाटा उनले अहिले पनि बिहोरिरहेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यसरी अब अदालतको विषयमा जान्ने भएर बोल्नु पनि भएन, किनभने अदालत एउटा संवैधानिक निकाय हो र त्यसको मर्यादा इज्जत गर्नुपर्छ। फेरि यहाँ कन्टेम्प्ट अफ कोर्टको कुरा हुन्छ। त्यसैले मैले भन्न खोजेको अहिले नयाँ प्रधान न्यायाधीश श्री विश्वम्भर श्रेष्ठज्यू सम्माननीय प्रधान न्यायाधीशको रूपमा पद बहाल गरिसकेपछि आशाका नवकिरणहरू देखिएका छन्। म आशा गर्छु कि चाहे सुनिल शर्माको केस होस्, चाहे भगवती पाण्डे शीतलको केस हो, यहाँ कुन जाति के भन्ने हेर्दै नहेरी उनले कानुन विपरीत, संविधान विपरीत, मुलकी ऐन विपरीत दिएको घृणाको अभिव्यक्ति र महान तामाङ मगर लगायतका धरतीपुत्रहरूको आत्मसम्मानमा जुन ठेस पुर्याएकी छिन्, नाजायज कुरा गरेकी छिन्, समाजशास्त्री गलत व्याख्या गरेकी छिन्, भ्रम फैलाएकी छिन्, त्यसमा गम्भीर पश्चाताप र क्षमा याचना गरेकी छैनन्, त्यो बापत यसको कुनै क्षतिपूर्ति हुनै सक्दैन। पूर्वमा लिम्बुवानतिर एउटा चलन छ कि शिर खस्यो भने शिर उकास्नुपर्छ, त्यसको लागि रीतिथिति छ। हो हामीले पनि कानुनी रीतिथिति मिलाएर महान तामाङ समुदायको आत्मसम्मानलाई सगरमाथा जस्तै बनाइदिनुपर्छ। मगर समुदायको यो इज्जतलाई सगरमाथा जस्तै उचाइमा पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो। म आशा गर्छु अदालतबाट अवश्य पनि न्याय निरूपण हुन्छ। खबरदार, म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाल प्रहरीलाई दुरुपयोग गरेर, नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षाको मन्त्र जप्ने देशभक्त बर्दिवाल हो, उसलाई आदेश दिएर अब मूलवासीहरूमाथि डन्डा वर्षाउने यो सरकारको पनि म निन्दा भर्सना गर्न चाहन्छु। मैले त्यतिखेर पनि भनेको थिएँ यहाँ डबल स्ट्यान्डर्ड छ है। जस्तो कतिपय सोझा हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरू मक्ख पर्नु हो, मगर समुदायका साथीहरू मक्ख पर्नु हो, यसै पनि यो सोझो इमान्दार तर लडाकु यो देश बनाउने, यो देशको रक्षा गर्ने महान समुदाय हो। अब गृहमन्त्रीले आँसु झार्नुभयो अरे, अनि प्रधानमन्त्रीले पनि बोल्नुभयो, अब संसदमा अरूले पनि बोले, अब केही हुन्छ कि भनेर उहाँहरूले सोच्नुभयो। मलाई लागेको थियो यो सब पोलिटिक्स हो। त्यो गएको आँसु किन झार्नु के, जबकि हुनेवाला केही भएन। केही भयो त आज एक हप्ता भइसक्यो झमझम पानीमा भिजेर त्यत्रो आन्दोलन गरेको, त्योभन्दा 2-4 दिन अगाडि लट्ठी खाएको, अनि प्रधानमन्त्रीले कारबाही गर्छौँ भनेको केही पनि भएन। गृहमन्त्रीले बोलेको कुरा पनि टाइटाइ फिस हो भन्ने बित्तिकै यो कोरा पोलिटिकल एजेन्डाको आधारमा कसैलाई बहकाउने, जातीय भावना दोहन गर्ने काम नगरौँ। मलाई जहाँसम्म लाग्छ शान्तिपूर्ण सम्यक तरिकाले महान तामाङ र मगर समुदायले अहिले पनि दबाब दिन सक्छ, दिनुपर्छ। तपाईँले जुन मूलवासी र आदिवासीको कुरा गर्नुभयो, तपाईँ आफैमा अध्ययनशील, धेरै कुरामा विज्ञता राख्ने व्यक्ति पनि हुनुहुन्छ। यो अलिकति पछिल्लो समयमा छलफल अनि बहसको कुरा पनि चलिरहेको छ। जुन मूलवासी भनेर सम्बोधन गरिरहँदा त्यो मूलवासीलाई किन आदिवासी भनियो, मूलवासी र आदिवासीको बिचमा सामान्यभन्दा सामान्य मान्छेहरूले बुझ्ने गरी भनिदिनुहोस् न। होइन, अब यसको अर्थमा जाउँ, टर्मिनोलोजीमा मूलवासी भनेको त्यो धरतीलाई खनी खुस्री गरेर, त्यसलाई आबाद गरेर त्यसमा बस्ती बसाल्ने पहिलो जातिलाई मूलवासी भनिन्छ। त्यो मूल थात थलो उनीहरूको त्यही हो। उनीहरूको विदेशमा कुनै खामो गाडेको छैन। अहिले त माइग्रेट भएका छन्, मान्छेको देश विदेशमा प्रपर्टी छ। कुनै समय हुन्थ्यो उनीहरू यहीँ उत्पत्ति भए र यहीँ उनीहरूले खामो गाडे, यहीँ छत बनाए, यहीँ बसे, यहीँ खनी खुस्री गरे, यही देश आबाद गरे र यसैको रक्षा र विकासको निम्ति आफ्नो रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरे। त्यसलाई भनिन्छ मूलवासी। आदिवासी भनेको चाहिँ आदि भनेको पुरानो, जस्तो आदिकवि भानुभक्त आचार्य भनिन्छ नि, आदिवासी भनेको चाहिँ
पुरानो बासी हो। मूलवासी आदिवासी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आदिवासी चाहिँ मूलवासी हुनैपर्छ भन्ने छैन। मूलवासी आदिवासी हुन्छ नै, ऊ आदिवासी नै हो, तर आदिवासी मूलवासी नै हुन्छ भन्ने छैन। कुरा बुझ्नु, आदिवासी भन्नाले 2000 वर्ष अगाडि बसेको हुनसक्छ, मूलवासीको चाहिँ लाखौँ वर्षको यो माटोसँग सम्बन्ध हुन्छ भन्नाले उहाँ आदिवासी पनि हो, मूलतः मूलवासी हो, धरती पुत्र हो। र हामी पनि मूलवासी आदिवासी आदि इत्यादि हौँ भनेर हामीले गर्व गर्नको लागि हाम्रो इतिहास एकचोटि अध्ययन गर्नुपर्छ। हो, मैले होस सम्हालेदेखि मेरो 20औं पुस्ता यही माटोमा जन्मियो, हुर्कियो, यहीँ खनी खुस्री गर्यो। अब बसाइँ सराई भयो होला, यही देशभित्र भयो नि त। हामी रामेछापबाट तराई गयौँ होला, तराईबाट अहिले पनि तराईमै छौँ, काठमाडौँ आयौँ होला, देश विदेश घुमियो होला, तर यो धरतीले हामीलाई जन्मायो, हामी धरतीपुत्र हौँ। त्यसकारण तर यो पीत वर्ण भन्छ नि, पहेँलो पहेँलो खालको अनुहार, चाइनिज अथवा जापानिज कोरियनहरूको पनि पीत वर्ण हो र अलिक नाक थेप्सो थेप्सो, आँखा चिम्सो चिम्सो, यसलाई चाहिँ मङ्गलाइट भन्न सुरु गरियो। र यो आफ्नो देशको तत्त देश, यहाँको एक हिसाबले भन्नुपर्दा तामाङ, राई, मगर, गुरुङहरू चाइना वा जापानबाट आएको होइन, यहीँ उत्पन्न भए, यहीँ उत्पादन भए, उनीहरूको पुर्खा थात्थलो यही हो। त्यस कारणले गर्दाखेरि यो धरतीलाई आबाद गर्ने, यो महान नेपाल निर्माण गर्ने, विकास गर्ने, चाहे हिजो पृथ्वीनारायण शाहको कालमा होस्, 2224 राज्यलाई एकीकरण गर्ने सवालमा होस्, जेसुकै सवालमा होस्, नेपालको यस्तो देशभक्तिपूर्ण र परिवर्तनकारी आन्दोलन छैन जहाँ तामाङहरूको रगत नबगेको होस्, मगरहरूको आँसु र पसिना नबगेको होस्। त्यसकारण उहाँहरूको आत्मसम्मान, उहाँहरूको प्रतिष्ठा, उहाँहरूको मान मर्यादालाई हमेसा ख्याल गर्नुपर्छ र उहाँहरूलाई हामीले सधैँभरि आदर सत्कार गर्नुपर्छ। र हामीले एउटा जातीय सद्भाव कायम गरेर बसेका छौँ। जस्तो पश्चिमाहरूले एउटा कोसिस गरे नि त, द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै देशमा एक खालको तनाव मच्चाइदिने अथवा साम्प्रदायिक दङ्गा गराइदिने, भारतमा भयो नि त मणिपुरमा, त्यस ढङ्गले समाजलाई नै असफल बनाउने, त्यो राष्ट्रलाई नै फेल्ड स्टेट बनाउने जुन खालको ग्रान्ड पोलिटिकल कन्स्पिरेसी छ, त्यो चाहिँ नेपालमा लागू हुँदैन। किनभने तपाईले हेर्नु भने यहाँ त हाम्रो रक्त सम्बन्ध छ। मेरै आफन्तहरूले तामाङसँग बिहा गर्नुभएको छ, कसैको मगरसँग छ, हितेरी मितेरी छ, मिलेर बसेको छ। अहिलेसम्म नेपालमा अपवाद बाहेक मैले भनिहालेँ, तामाङ समुदाय वा मगर समुदायमा हाड नाता करणी हुने गरी विवाहबारी भएको छैन, यो गलत कुरा हो। र त्यसो हो भने त 5 पाण्डवले द्रौपदी भित्राए, अनि त्यसो भए ब्राह्मण समुदाय वा क्षेत्री कुलमा 5 जना दाजुभाइले अथवा बहुपति प्रथा कायम गर्ने गरी विवाह गर्ने चलन छ त? छैन नि त। अपवादका घटनालाई हाइलाइट गर्नु भएन, मेन स्ट्रिम मान्नु भएन। र मैले तपाईँलाई यति भनौँ कि यो देशमा असाध्यै मिलेर बसेको, जातीय सहिष्णुता कायम गरेको र नेपाल निर्माणको लागि योगदान गरेका महान धरतीपुत्रहरूको बिचमा फाटो ल्याउने, डिभाइड एन्ड रोल गर्ने कोसिस कसैले पनि गर्नु हुँदैन। मलाई के लागिरहेको छ भने कतै न कतै भगवती पाण्डे शीतल मार्फत यो देशमा जातीय साम्प्रदायिक लडाइँ मचाउनको लागि उनलाई थाहा नहुन सक्छ, उनी मार्फत एउटा ट्रायल गरेको त होइन, घृणाको अभिव्यक्ति दिएको त होइन। जस्तो हर्क साम्पाङ जस्तो असल मेयरलाई बदनाम गर्नको लागि केही बनारसी पण्डाहरूले आफैले गोली हान्नेहरूले हर्कलाई चर्च बनायो भनेर बदनाम गरे नि। जबकि हर्कजीले चर्च बनाएको पनि होइन, शिलान्यास गरेको पनि होइन, त्योभन्दा अगाडिको मेयर तिलक राईले गरेको हो। अब त्यसलाई अदालत गएर न्याय माग्नु कता हो कता। चर्च बनिरहेको बेला चुप थिए तिनीहरू, अहिले ठुल्ठुला स्वरमा कुरा गरिरहेका छन् र हामी दोस्रो मणिपुर बनाइदिन्छु भनेका छन्। भन्ने बित्तिकै यहाँका अतिवादीहरूले कुनै न कुनै हिसाबले नेपाली समाज भाड्नको लागि यो खालको वितण्डा गरेका हुन्। वैदिक सनातनी परम्परा धर्मलाई हिन्दूकरण गरेर, हिन्दू भनेको सम्प्रदाय हो, वर्ण विशेष हो, हिन्दू भनेको सिन्धुबाट सुरु भयो। वास्तवमा हामी बौद्ध, किराँत, जैन, बोन, सिख यी सबै वैदिक सनातनी धर्म परम्पराको हाँगाबिगा हुन्। र क्रिस्चियन न छुट्टै धर्म हो, न मुस्लिम हो, न हिन्दू हो। धर्म भनेको त्यो सम्प्रदाय हो, तर धर्म होइन। धर्म भनेको संसारमा एउटै छ, वैदिक सनातनी, जसले ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता, बुद्ध, सिख, जैन सबैको अस्तित्व स्वीकार गर्छ। त्यसकारण
यो मोदी र योगीका दानापानी खाएर नेपालमा वितण्डा मचाउनेहरूदेखि लिएर भगवती पाण्डेसम्मले जुन घृणाका अभिव्यक्ति धार्मिक जातीय विद्वेषको वृक्ष रोप्न खोजेका छन्, खबरदार, वी हेभ टु बी भेरी केयरफुल, हामी सावधान हुनुपर्छ। त्यसमा फेरि तपाईँले यसो भनिरहँदाखेरि भगवती पाण्डेले चाहिँ माफी मागिसकेको, यो आदिवासीहरूले चाहिँ यो जातीय धार्मिक द्वन्द्वतिर लान लागि त्यसमा पुण्य गौतमले मलजल गर्यो भन्ने आरोप पनि छ कि। त्यो फोकटिया कुरा हो। जस्तो उहाँले माफी मागेको कुरा बुलेटमा आउनु पर्यो नि। है त, मैले बोलेका कुराले यदि कसैको संवेदनामा भावनामा चोट लागेको छ भने आई एम सरी भनेर पुग्यो। मैले बोलेको कुरा गलत थियो, मैले जानी नजानी ती कुरा गरेँ, आई एम सो सरी, एक्सट्रिमली सरी भनेर हात जोड्नुभयो उहाँले, त्यो त मैले देखिनँ। अथवा कतै उहाँले इन्टरभ्यू दिनुभयो, कतै केही बोल्नुभयो। मैले बोल्नै नहुने कुरा बोलेँ म भगवती पाण्डेले। म भगवती पाण्डेको तर्फबाट घृणाको अभिव्यक्ति आउनु भनेको मेरो सबभन्दा ठुलो कमजोरी हो र मैले त्यो गल्ती गर्नु हुँदैन थियो, गल्ती गरेँ। र महान तामाङ समुदाय अथवा महान मगर समुदाय, म तपाईँहरूसँग माफी माग्छु भनेर ल धेरै भिड चाहिँदैन, ऊ यहाँ बौद्धनाथमा आएर दुई तिनवटा क्यामेरा लिएर तपाईँ पनि गइहाल्नुहुन्छ, 2-3वटा क्यामेरालाई साक्षी राखेर भिडियो खिच्नुहोस् त, अनि हामी विश्वास गरौँला। अनि पुण्य गौतमले मलजल गरे यो हुनै सक्दैन। म त जातीय सहिष्णुताको पक्षमा, सबै जात जातिहरूको समानताको पक्षमा, सबै समुदायको इम्पावरको पक्षमा अगाडि बढेको एक धरतीपुत्र हुँ। त्यसकारण मबाट त्यस्तो बोल हुँदैन। तपाईँले अघि मेयर हर्क सम्पाङको नाम लिनुभयो। उहाँको त्यो गतिविधि, उहाँले त्यो पालिकामा गर्नुभएको काम कार्यहरू सबै हेर्दाखेरि कस्तो लाग्छ, के गरिरहेको छ? होइन, उहाँको मौलिकता छ, माटोले उत्पादन गरेको धरतीपुत्र हो, महान किराँत समुदायमा जन्मिनु हो, माछ किराँतको झोक पनि निस्किन्छ कहिलेकाहीँ। अब उहाँ एउटा कसैसँग कम्पेयर हुन नसक्ने वान एन्ड ओन्ली युनिक खालको मेयर हुनुहुन्छ। उहाँले कोका खोलाको पानी ल्याएर धरानवासी, काकाकुल धरानवासीलाई खुवाउनु हो। उहाँको काम गर्ने स्टाइल अरूको भन्दा फरक छ। हिलोमा दोलोमा चटाईमा गुन्द्रीमा बसेर कुनै सफिस्टिकेटेड होटल एसीवाला बङ्गलामा नबसिकन उहाँले जनताको निम्ति काम गर्नुभएको छ। पछिल्लो समय मेयर बालेन शाहले गरेका कामको पनि म मुक्त कण्ठले तारिफ गर्छु, एकाध अपवाद बाहेक। जस्तो अब भद्रकुमारी घलेको त्यो सेवा सदन नभत्काइदिएको भए हुन्थ्यो, भण्डारखालमा पनि अलिकति विचार गर्नुपर्थ्यो, त्यहाँ मजदुरहरूले पसल राखेका थिए, केही बिग्रिएको थिएन। अब कपनको खोला उत्खनन गर्ने आदि इत्यादि कुरोबाट म मेयर बालेनको प्रशंसा नै गर्छु। र यसरी हेर्ने हो भने अब हामी अन्तिम चरणमा पनि आयौँ। प्रसङ्ग फेरि घुमाइ फिराइ भगवती पाण्डे शीतलको मुद्दा विचाराधीन छ, जारी छ र दबाब दिने कुरालाई जारी राख्नुपर्छ। मलाई जहाँसम्म लाग्छ न्यायमूर्तिहरूले, अदालतले अवश्य पनि इन्साफ दिनेछ। अन्तमा के भन्नुहुन्छ? अन्तिममा तपाईँको यो एकदमै समाज कल्याणको निम्ति, जगत कल्याणको निम्ति, आफ्नो पहिचानको निम्ति, स्वाधीनताको निम्ति, स्वाभिमानको निम्ति हर हमेसा अगाडि बढेको तपाईँको एसटिभी नवबुद्ध, जसले होचा अर्गेला र निमुखाहरूको आवाजलाई हरदम बुलन्द गरेको छ, तपाईँप्रति हार्दिक सद्भावना व्यक्त गर्छु। र छेडुपजी, तपाईँ आफैमा पनि एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, शुभकामना छ, अगाडि बढ्नुहोस्। थ्याङ्क यू। हस्, थ्याङ्क यू सो मच। समय सम्मानको लागि यहाँलाई धेरै धेरै धन्यवाद।